हामी सबै जनालाई थाहा छ जब इजरायलीहरू मिस्र देशमा एउटा दासत्वको जीवन जिइरहेका थिए त्यहाँबाट परमेश्वरले इजरायलीहरूको क्रन्दन र आवाजलाई सुनिकन अनि आफ्नो दास मोसालाई प्रेरणा चलाउँदै गर्दाखेरि अनि बोलाउट भएर मिस्र देशमा गएर आफ्ना मानिसहरूको छुटकाराको लागि पठाएको हामी पाउँछौँ। त्यहाँबाट जब इजरायलीहरूको छुटकाराको लागि मोसालाई परमेश्वरले पठाउनु भयो त्यहाँ विभिन्न आश्चर्य कर्महरू विभिन्न विपत्तिहरू परमेश्वरले त्यहाँ ल्याउनु भयो। यति गर्दाखेरि पनि फारोले आफ्नो हृदय कठोर बनाएर अनि इजरायलीहरूको छुटकारा हुन नसकेको कारणले परमेश्वरको आफ्नो शक्ति त्यहाँ देखाउनको लागि त्यहाँ अन्तिम विपत्ति स्वरूप परमेश्वरले हरेक पशु प्राणीदेखि लिएर हरेक मिस्रीहरूको जेठा छोराहरूको विपत्ति ल्याउन गइराख्नु भएको थियो। यो विपत्ति त्यहाँ मिस्र देशमा हुने क्रममा आफ्ना मानिस आफ्ना बुढीहरू इजरायलीहरूलाई कसरी सुरक्षित राख्ने त भन्ने सन्दर्भमा इजरायलीहरूलाई केही सुरक्षाको उपाय अथवा केही जिम्मेवारी परमेश्वरले दिनुभयो। अनि के जिम्मेवारी दिनुभयो भने जब मृत्युको दूत त्यो मिस्र देशमा आउनेछ त्यहाँबाट हरेक घर घर भएर जानेछ त्यतिखेर सुरक्षित रहनको लागि इजरायलीहरूले एउटा कुरा गर्नुपर्ने थियो। परमेश्वरले के भन्नुभयो भने प्रस्थान बाह्र अध्यायमा यो आज्ञा दिनुभएको तिमीहरू हरेकले आफ्नो परिवारको लागि सुरक्षाको लागि एउटा पाठो तयार पार्नु र त्यो पाठो मारेर आफ्नो ढोकाको चौकसमा छ्याप्नु र मृत्युको दूत जब त्यो घर भएर जानेछ तब त्यहाँ रगत देखेको कारणले त्यो घरभित्र प्रवेश गर्ने छैन। त्यहाँबाट इजरायलीहरूले परमेश्वरले भन्नुभए बमोजिम आफ्नो निम्ति निस्तारको थुमा अथवा पाठोलाई तयार गरे र बेलुकी पख त्यो रगत चाहिँ आफ्नो ढोकाको चौकसहरूमा छापे लगाए। त्यहाँबाट जब मृत्युको दूत राति त्यो घरहरूबाट भएर गए अनि इजरायलीहरूले आफ्नो घरमा रगत छापेको कारणले त्यो मृत्युको दूत त्यो घरमा प्रवेश गर्न सकेन तर हरेक मिस्रीहरूको घरमा फारोको घरमा हरेक पशु प्राणीदेखि लिएर सबै कुराको जेठा सन्तान जेठा छोराहरू चाहिँ के भयो भन्दाखेरि मृत्युको दूतद्वारा प्रहार गरियो र नाश भयो। यस सन्दर्भमा तपाईँले मैले जान्नुपर्ने कुरा के छ भने परमेश्वरले भन्नुभए अनुसार गरेको कारणले गर्दाखेरि मृत्युको दूत त्यो घरभित्र प्रवेश गरेन। तर उदाहरणको लागि हामीले एकछिन विचार गर्ने हो भने यदि कुनै इजरायलीले आफ्नो घरमा रगत नछापेको भए परमेश्वरले त्यो इजरायलीलाई बचाउन सक्नुहुन्थ्यो? परमेश्वरले लोतको श्रीमतीलाई पछाडि फर्केर नहेर भन्नुभएको थियो तर फर्केर हेऱ्यो त्यतिखेर परमेश्वरले बचाउन सक्नु भयो। त्यसै कारणले परमेश्वरले जे भन्नुहुन्छ त्यसो हामीले गर्न आवश्यकता, परमेश्वरको वचनले जे भन्छ त्यसो गर्न आवश्यकता छ। इभन त्यो इजरायलीहरू मध्ये कसैले त्यो रगत नछ्यापेको भए परमेश्वरले त्यतिखेर बचाउन सक्नु हुँदैन। तर हरेक इजरायलीले आफ्नो घरको चौकसमा ढोकामा थुमाको रगत छ्यापेको कारणले गर्दाखेरि उनीहरू सबैजना सुरक्षित हुन सके। तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यदि फारोको परिवार फारोको छोरा पनि त्यो इजरायलीहरूले रगत छापेको घरभित्र राखेको भएदेखि उनीहरू के हुन्थ्यो? फारोको छोरा धरी बाँच्ने थिए किनभने त्यो घरमा रगत छापेको त्यो घरभित्र चाहिँ सुरक्षा छ, परमेश्वरले दिनुभएको सुरक्षा। त्यो घरभित्र जो बास गर्दछ त्यो सुरक्षित रहँदछ। इभन मिस्रीहरूले त्यो कुरा थाहा पाएर मिस्रीहरूको ढोकामा रगत पाठोको रगत छापेको भए इभन मिस्रीहरू पनि बाँच्ने थिए। तर त्यो कुरा उनीहरूले थाहा भएन त्यसै कारण उनीहरूले आफ्नो जेठा छोराहरू जेठो सन्तानलाई गुमाउनु पर्यो। त्यसैले आज यहाँनिर आएर हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रस्थान 12:13 के भन्छ भने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। किन भन्दाखेरि निस्तारको थुमा पाठो बलि भइसकेको छ
त्यसैले मृत्युको दूत त्यहाँभित्र प्रवेश गर्ने छैन, किनभने कोही मरिसकेको छ, त्यो घरमा अलरेडी मरिसकेको छ, त्यसै कारणले त्यहाँ प्रवेश गर्ने छैन। त्यसै गरिकन नयाँ करारमा आएर पहिलो कोरिन्थी 5:7 के भन्छ भने पावलले यो कुरा बताउँछ, हाम्रो निम्ति ख्रिस्ट येशु निस्तारको थुमा बलि भइसक्नु भएको छ। हाम्रो निम्ति निस्तारको थुमा, हाम्रो निम्ति ख्रिस्ट बलिदान हुनुभएको छ किन भन्नुभएन, तर यहाँनिर पावलले के भन्छ भने हाम्रो निम्ति निस्तारको थुमा ख्रिस्ट येशु बलि भइसक्नु भएको छ। भन्नको मतलब निस्तारको समयमा अथवा इजरायलीहरू जसरी त्यो थुमाको रगतले सुरक्षित भएका थिए, आज ख्रिस्टको रगतले त्यसरी नै हामी सुरक्षित हुन्छौँ। ख्रिस्टको रगतले हामीलाई सुरक्षा प्रदान गर्छ, ख्रिस्टको रगतभित्र हामी सुरक्षित छौँ भन्ने कुरा कोरिन्थीको मण्डलीलाई देखाउनको लागि, बताउनको लागि पावलले के भन्छ भने हाम्रो निम्ति ख्रिस्टको निम्ति, परमेश्वरको निम्ति बलि हुनु भएन, ख्रिस्ट हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति बलि हुनुभयो, तर त्यसको फाइदा उपभोग हामी गर्न पाउँदैनौँ भए, उहाँ मर्नुभएको बलि हुनुभएको अर्थ के हुन्छ? त्यसैले ख्रिस्ट येशु हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति हो निस्तारको थुमा, ख्रिस्ट येशु बलि हुनुभएको छ अथवा भइसक्नु भएको छ, हुन लाग्नु भएको छ, होइन कतिखेर अब बलि हुने हो अनि हामी सुरक्षित हुने हो, न, ख्रिस्ट येशु निस्तारको थुमा बलि भइसकेको छ, भइसकेको छ। त्यसै कारण भजन सङ्ग्रह 91 पनि यो कुरा बताउँछ, कुनै पनि अनिष्ट, कुनै पनि विपत्ति हुने छैन, तिमीहरूको घरमा प्रवेश गर्ने छैन। प्रस्थान 12:14 भन्छ, त्यो दिन एउटा स्मरणीय दिन हुनेछ। कुन दिन भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई मृत्युको दूतबाट बचाउनु भएको थुमाको रगत त्यहाँ छापेको, थुमाको बलि गरेको त्यो दिनको स्मरण हुनेछ, त्यो दिन एउटा स्मरणीय हुनेछ। त्यसै गरिकन पावलले पहिलो कोरिन्थी 11:23 प्रभुभोजको सन्दर्भमा त्यहाँ के भन्नुभयो भने 24:6 सम्झनाको निम्ति गर। प्रस्थानको पुस्तकमा पनि त्यो दिन एउटा स्मरणीय हुनेछ, स्मरणको लागि हुनेछ। त्यसै गरिकन नयाँ करारमा आएर हेऱ्यौँ भने पहिलो कोरिन्थी 11:23:24 चाहिँ ख पाठमा तपाईँले पाउनुहुन्छ, सम्झनाको निम्ति गर। के सम्झना गर्ने भन्दाखेरि हो, इजरायलीहरू घरभित्र बसेको बेलामा बाहिर मृत्युको दूत आयो, अब उनीहरू अतालिनु पर्ने कुरा छैन, तर सम्झनु पर्छ कि रगत ढोकामा छापेको छ नि, छापेको छ कि छैन, छापेको छ, अब मृत्युको दूत के गर्ने छैन, प्रवेश गर्ने छैन। त्यसै गरिकन पावलले यहाँनिर यो कुरा बताउँछ, ख्रिस्ट येशूको बलि भएको छ, त्यसैले प्रभुभोज चाहिँ के हो, ख्रिस्ट येशु हाम्रो निम्ति बलि हुनुभएको छ, रगत छापेको छ कि छैन, सम्झनाको निम्ति गर। ख्रिस्ट येशु हाम्रो निम्ति बलि हुनुभएको छ, ख्रिस्ट येशु हाम्रो निम्ति बलि हुनुभएको छ। यसै कारण कुनै पनि मृत्युको दूत, मृत्युको शक्ति, कुनै पनि सङ्कष्ट, कुनै पनि किसिमका विपत्ति हाम्रो घरमा प्रवेश गर्ने छैन, किनभने मृत्युको दूत प्रवेश गर्ने छैन, किनभने ख्रिस्ट येशु को बलि भइसकेको छ। त्यसैले 25 के भन्छ भने 25 जहिले जहिले पिउँछौ त्यो कप, अनि त्यो कप प्रभुभोजमा जब कप जहिले जहिले तिमी पिउँछौ सम्झनाको निम्ति गर, सम्झनाको निम्ति गर। यो परमेश्वरले के एउटा स्वार्थपूर्ण कुरा गर्नुभयो, उहाँलाई सम्झिराख्नुपर्ने कुराको कुरा हो, होइन। प्रभु तपाईँले बगाउनु भएको रगत, ख्रिस्टको रगतको कारणले आज हामी जीवित छौँ र जीवित हुनेछौँ र अनन्तसम्म रहनेछौँ। तपाईँको पुत्र ख्रिस्ट येशूको रगतको सुरक्षाभित्र तपाईँले हामीलाई राख्नुभएको छ। यसै सम्झनामा, यसै सम्झनामा निस्तारको थुमा ख्रिस्ट बलि भइसक्नु भएको छ, तपाईँले ख्रिस्टको रगत आफ्नो आत्मिक दृष्टिकोणद्वारा आफ्नो मन मस्तिष्कमा त्यो कुरालाई मानिलिन आवश्यकता छ। अनि पहिलो कोरिन्थी 11:26 भन्छ, अनि मृत्युको घोषणा गर्दछौँ, ख्रिस्ट येशू मर्नुभएको छ भन्ने कुराको हामी घोषणा गर्दछौँ, किन त्यहाँ सत्य छ, उहाँ नहुन्जेलसम्म, ख्रिस्ट येशूको दोस्रो आगमन नहुन्जेलसम्म हामी मृत्युको घोषणा गर्दछौँ कि हामी त्यो दिनसम्म शक्तिमा, विजयमा रहनको लागि, त्यसपछि त हामी परमेश्वरको उपस्थितिमा हुनेछौँ, कुनै पनि कुराले हाम्रो हानि गर्ने छैन, तर त्योसम्म ख्रिस्टको आगमन नहुन्जेलसम्म चाहिँ हामी मृत्युको घोषणा गर्दछौँ, मृत्युको घोषणा गर्दछौँ, ख्रिस्टको मृत्युको घोषणा गर्दछौँ। किन किन किनभने
शक्ति छ जिउनको लागि सुरक्षा छ सुरक्षा छ त्यसैले तपाईँले मैले यो कुरा बुझ्नुपर्छ इभन त्यो पुरानो करारमा थुमा बाख्रा अथवा पाठोको एउटा रगतले इजरायलीहरूलाई मृत्युको दूधबाट साङ्गीतिक कुरा हो त्यो साङ्गीतिक कुरा हो आज पनि त्यो थुमाको पाठोको रगत ल्याएर छ्यापेर हुने कुराको कुरा होइन तर त्यो सुरक्षाको लागि त्यो साङ्केतिक कुरा परमेश्वरले त्यहाँ दिनुभयो आज त्यसै गरिकन तपाईँ र मलाई ख्रिस्ट येशूको बलिको साङ्केतिक रूपमा हामी प्रभु भोजमा सहभागी हुन्छौँ तर आज नेपाली मण्डलीहरूमा आज पृथ्वीमा सारा मुलुकमा नै हेर्ने भने कति धेरै देशहरूमा त यी प्रभु भोजहरू बन्द गरिएको छ प्रभु भोज नै लिन पाउँदैन हामी ख्रिस्ट येशूको मृत्युको घोषणा गर्दैनौँ होइन भनेदेखि सम्झना गर्दैनौँ भनेदेखि त त्यो सुरक्षाको कुरालाई हामी बिर्सिदिन्छौँ भुलिदिन्छौँ ख्रिस्ट येशू बलि हुनुभएको छ भन्ने कुरालाई बिर्सिदिन्छौँ भनेदेखि त हामी सुरक्षित छौँ भन्ने कुरालाई कसरी हामी सम्झाउन सक्छौँ उहाँको रगत उहाँको बलिदानमा मात्रै सुरक्षा छ त्यसैले यो प्रभुभोज चाहिँ हाम्रो जीवनको नितान्त आवश्यकता कुरा हो सम्झनु पर्ने कुरा स्मरण गर्नुपर्ने कुरा हो एउटा इतिहासमा घटेको घटना तपाईँलाई म भनेर अन्त्य गर्न चाहन्छु जब जोन डी लेक भन्ने एकजना मिसनरी अफ्रिकामा गएका थिए अनि त्यो समयमा अफ्रिकामा ठुलो एउटा बिमारी महामारी फैलिएको थियो धेरै मिसनरीहरू अफ्रिकामा गएका थिए त्यो समयमा धेरै वर्ष अगाडिको इतिहासमा घटेको कुरा अनि जोन डी लेक जब त्यो मिसनरी भएर अफ्रिकामा गए अनि त्यो देशमा एउटा ठुलो आतंक ठुलो महामारी फैलियो धेरै मानिसहरू सङ्क्रमित भएर मरे धेरै मिसनरीहरू मर्नु पर्यो र धेरै मिसनरीहरू बिरामी भएका थिए तर त्यो अवस्थामा जोन डी लेक चाहिँ कुनै प्रकारले सङ्क्रमित हुन परेन र बिरामी हुन सकेन ऊ सुरक्षित रहे त्यहाँका त्यस कारणले गर्दाखेरि त्यो देशमा एउटा अन्वेषक गर्ने एउटा अनुसन्धान गर्ने टोलीले जोन डी लेकसँग भेटेर एउटा अनुमति लिए हामी हजुरसँग एउटा अनुमति चाहन्छौँ कि सबै मानिसहरू आज सङ्क्रमित छन् तर हजुर किन सङ्क्रमित हुनुहुन्न किन तपाईँलाई यो सङ्क्रमणले छुइरहेको छैन त्यहाँबाट त्यो अन्वेषणको लागि अथवा रिसर्चको लागि जोन डी लेकको रगत लिने अनुमति लिएर अनि त्यो रगत लियो र त्यो रगत लिएर त्यो जोन डी लेकको रगत र त्यो त्यतिखेर फैलिएको महामारी अथवा त्यो किटाणु भाइरसलाई एकै ठाउँमा राखेर हेर्दाखेरि उनीहरूले के कुरा पत्ता लगायो भने जोन डी लेकको रगतबाट चाहिँ एउटा यति किरणहरू यस्तो प्रभावित एकदमै किरणहरू होइन त्यो तेज प्रकाशहरू निस्केर चाहिँ त्यो किटाणुहरू नाश भएको उनीहरूको त्यो रिसर्चमा त्यो अनुसन्धानमा पत्ता लगाए त्यहाँबाट त्यो अन्वेषण गर्ने रिसर्च गर्ने व्यक्तिहरू छक्कै परे अनुसन्धान गर्ने व्यक्तिहरू कसरी जोन डी लेकको रगतमा यस्तो कुराहरू छ पछाडि गएर बुझ्दै जाँदाखेरि के रहेछ भने जोन डी लेकले चाहिँ हरेक दिन हरेक दिन हरेक दिन प्रभु भोज लिँदो रहेछ कप र रोटी उसको जीवनै के रहेछ प्रभु भोज रहेछ प्रभु मेरो निम्ति बलिदान हुनुभएको छ उहाँको रगत हाम्रो निम्ति बगाउनु भएको छ उहाँको रगत हामीलाई स्वर्ग जानको लागि मात्रै होइन हामीलाई पापबाट छुटकारा गर्नको लागि मात्रै होइन तर सबै परिस्थितिमाथि विजय हुनको लागि त्यसैले पावले भन्छ हामी विजेताहरूभन्दा पनि अझ बढी छ त्यसैले कुनै पनि विपत्तिले कुनै पनि महामारीले कुनै पनि सङ्कष्टले हामीलाई छुने छैन नाश गर्ने छैन हामी ख्रिस्ट येशूको सुरक्षाभित्र छौँ अनि त्यो रगत हाम्रो निम्ति बगाएको छ हामी यो निश्चित र निर्ढक्क हुन्छौँ भनेदेखि हामी सुरक्षित हुन्छौँ तर डर बाइबलले भन्छ अविश्वास शङ्का गर्नेहरू चाहिँ बतासले उडाइ लैजाने भुस जस्तै हुनेछ हो ख्रिस्ट येशूको बलिदान हरेकको निम्ति छ त्यसो भए क्रिस्चियनहरू किन अझै पनि सङ्क्रमित छन् त क्रिस्चियनहरू अझै पनि किन बिरामी हुन्छन् किन यी कुराहरू तपाईँले भन्नु त्यसो भए किन धेरै मान्छेहरू नरकमा जान्छन् त ख्रिस्ट येशू त क्रिस्चियनहरूको लागि बलिदान हुनुभएको होइन त्यो त उहाँ त सारा संसारको मानव जातिको लागि बलि हुनुभएको तर सबै मान्छे किन स्वर्ग जाँदैन किन नरक जान्छन् किनभने उनीहरूले त्यो कुरालाई स्वीकार गर्दैन
त्यसले तपाईँले मैले पनि ख्रिस्ट येशूको बलिदानलाई हामी स्वीकार गर्छौँ, उहाँको सुरक्षालाई स्वीकार गर्छौँ, विश्वास गर्छौँ, मानिलिन्छौँ भनेदेखि भजन सङ्ग्रह 91:10 भने जस्तै हाम्रो घरमा कुनै पनि विपत्ति आउने छैन, हाम्रो जीवनमा हाम्रो परिवारमा कुनै विपत्ति आउने छैन।